हुन त बेलायत लगायतका अन्य जति पनि विकसित देशहरू छ त्यहाँबाट सिक्ने कुरा हामीसँग धेरै नै होला नि हैन तर हामीले हामी को हो अथवा म को हो हाम्रो शिक्षा के हो अथवा नेपाली समाज के हो भन्ने कुरा चाहिँ बिर्सिनु त हुँदैन होला नि त त्यो हामीले ग्लोबलाइजेसनको इन्फ्लुएन्स भइराख्दाखेरि हैन त्यो स्थितिसम्म हामीले आफ्नो संस्कृति जति पनि हाम्रा मौलिक कला संस्कृति अथवा हाम्रा जुन भाषाहरू छन् ती भाषाहरूलाई चटक्कै बिर्सेर हामी ग्लोबलाइजेसनको पछि कुदेर त त्यसको समस्याको समाधान त नहोला के लाग्छ यहाँलाई किशोरजीको यो प्रश्न समसामयिक छ कारण के भनेदेखि नेपाल एउटा बहुभाषिक बहुआयामिक चाहिँ एउटा देश हो जहाँ हामी कहाँ करिब 100 थरीका जनजातिहरू बसोबास गर्छन् उहाँहरूको 105 भन्दा बढी भाषाहरू उहाँहरू बोल्नुहुन्छ तर हाम्रो करिकुलममा त्यसको रिफ्लेक्सन छैन हामीले विद्यार्थी अरू विश्वविद्यालयमा के हुन्छ भनेदेखि आफ्नो भाषा बाहेक अर्को भाषा पढ्नुपर्छ पढ्नै कम्पलसरी उनीहरू पढ्नै पर्छ स्पेनिस पढ्ने कि फ्रेन्च पढ्ने कि अनि उहाँले चाहिँ एउटा जर्मन ल्याङ्ग्वेज पढ्ने कि के पढ्ने त्यहाँ हुन्छ भनेदेखि हामी कहाँ इङ्ग्लिस मात्रै छ र नेपालीहरूको कोर्स पनि के भनेदेखि कति करिकुलम हटाइसकेको छ स्कुल लेभलमै सीमित पारिसकेको छ त्यसले गर्दाखेरि हाम्रो भाषाहरू कहिले जान्ने कहिले त त्यसकै इलेक्टिभ भन्ने सब्जेक्ट हुन्छ इलेक्टिभमा राखेपछि कम्पलसरी एउटा अङ्ग्रेजी एउटा पढ्नुपर्छ भने इलेक्टिभबाट कम्पलसरी गरिदियो त्यो उसले नेवारी पढोस् चाहे उसले थारू भाषा पढोस् चाहे तामाङ भाषा पढोस् त्यो गरेको खण्डमा के हुन्छ कमसेकम हाम्रो भाषाको पनि एउटा विकास हुन्थ्यो